त्यहाँ चाहिँ कहाँ हिँड्नु छ हामी? हामी घुमघाम गर्न हिँड्ने हो साथी हो, फर्स्ट टाइम होइन दाइसँग। अरू कहाँ हिँड्दैछौँ हामी? यो अहिले हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज ट्रेकिङको लागि जाँदैछौँ। ठाउँको नाम चाहिँ माथिको टप ठाउँ चाहिँ मुही गएपछि बताउँछौँ हामी, होइन त? ल जाऊ ल। बाटो देखाइदिउँ। तर यहाँ बाटो चाहिँ बरु उकालो अलिक कम भयो, हजुर सिधा छ जस्तो उकालो होला नि त, हाइकिङ होला, एकछिन चाहिँ सिधा होला है। त्यतिको बाटोमा चाहिँ भयङ्कर हिँड्न सकिन्छ नि, तर पिच रोडमा गएर खासै हिँड्न सकिन्न होइन, यस्तो यस्तो माटोले दबाएको ठाउँमा चाहिँ कस्तो मजाले हिँड्न सकिन्छ। एभरेस्टसँग जाने बाटो नै यस्तै भइदिएको भयो होइन, कति मिस नाच्छ नै होला, कति मान्छे जान्थ्यो होला होइन। मजा आयो, कस्तो बाबा देख्दो रहेछ
रिमाल चाहिँ खुल्या रहन्छ के बिहान आउनु पर्दो रहेछ हेर्नु नि ठ्याक्क त्यहाँबाट जङ्गल सुरु भएको गर्दै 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 यहाँ आइरहेको छ त्यसो नभन् न किन याप लोग्रा हामी त थोबडा न छोबडाको अब हामी मुभिङ ब्याक टु केटिएम होइन फ्रेस भयो एकदम वान डे अनि स्पेन्ड पनि गरियो मैले एउटा छेड पनि भने दुईजना हिँड्ने थिएन अब जस कुनै ठाउँ हिँड्यो फेरि ठाउँ अनुसारको मुड पनि चेन्ज हुन्छ क्या दाइ कति कति बेला चाहिँ होइन कुनै बेला एकदमै फन्नी मुडमा टाइप भयो होइन एकदम त्यो भनौँ न पागलपन्थी देखाउनु मन लाग्ने एउटा मुड हुन्छ कुनै बेला चाहिँ एकदम सालिन टाइपको होइन आज चाहिँ एकदम ठिक नर्मलवाला भयो बाटो बाटो कस्तो रहेछ यहाँ बाटो भिडियोमा त के होला राम्रो लाइटिङ छैन होइन जस अब तलाई कस्तो बाटो चाहिँ कस्तो लाग्यो बाटो त एकदम एकदमै गजब रहेछ कुनै पनि ठाउँमा बाटो नराम्रो छ यो छ भन्ने चाहिँ लागेन होइन त रिकमेन्डेड फुल्ली रिकमेन्डेड सबैलाई आउनु यसो अनुरोध गरिन्छ जङ्गलमा भरे पनि धुलो धुवाबाट अलिकति मुक्त भएर होइन अलिकति रिफ्रेसमेन्ट चाहिन्छ मान्छेलाई भने आफूलाई मेन्टल हेल्थको लागि पनि ठिक हुन्छ अनि ट्रेकिङको पनि एउटा सुरुवात पनि हुन्छ नि त ट्रेकिङको लागि पनि मान्छेहरूलाई र सानो सानोतिनो ट्राभलिङ वान डेको ट्राभलिङ यसरी गरिसकेपछि चाहिँ पछि तपाईँको लङ ट्रेलको लागि चाहिँ फाइदाजनक पनि हुन्छ कि यसले यहाँ आउँदा चाहिँ के ल्याउनु पर्ने रहेछ त्यस्तो के रहेछ त्यसो यहाँ आउँदाखेरि त्यति साह्रो चाहिने धेरै नै त्यो भएर कन्सियस भएर गर्नु चाहिँ पर्दैन नर्मल ट्रेक लगाउनुहोस् ट्र्याक लगाउनुहोस् कम्फोर्टेबल हुनुहोस् ज्याकेट चाहिँ चिसो छ ज्याकेट चाहिँ लगाउनु पऱ्यो टोपी ज्याकेटमै भयो टोपी ज्याकेटको केले पनि काम गर्छ नभए भने एउटा अलिकति राति फर्किँदा ढिलो भयो भने चाहिँ तपाईँलाई चिसो हुनु लाग्न सक्छ एउटा सानोतिनो टोपी नर्मल लिएर आउनु चाहिँ भयो पानी चाहिँ बोकेर आउनुहोस् यही बेलासम्मको लागि माथि चाहिँ छ पानी खाजा व्यवस्था छ व्यवस्था छ
चियाको चाहिँ कति पर्छ रे? चियाको चाहिँ 50 रुपैयाँ कप, चटपटी चाहिँ 50 रुपैयाँको, काठमाडौँमा हुँदा सस्तो, तपाईँको चाउचाउ हालेको एकदम फुल प्लेट। ल खै ताल बनाउनु लागेको कि हुन्छ जहाँ बस्दा नि भयो हुन्छ त्यो त जाने र Thank you.